स्टेजको चाहिँ कमान्डर हो तिमीसँग एउटा स्टेजलाई क्याप्चर गर्ने एउटा अपूर्व एउटा क्षमता छ तिमीसँग तिमी गाउँछौ नि तिम्रो त्यो नसा नसा एउटा एउटा रौँ रौँ एउटा रगतको थोपा थोपा तिम्रो सिङ्गिङमा हुन्छ पुरै तिमी भुल्छौ र एउटा आफ्नो प्रस्तुतिमा डुबेर गाउँछौ तिमी एउटा पर्फेक्ट र पर्फेक्ट एउटा पर्फेक्ट स्टेज आर्टिस्ट छ थ्याङ्क यू सर बहुत खुसी लाग्छ तिम्रो प्रस्तुति हेर्दा मलाई यो एपिसोड धेरै लम्बियोस् अझ विकली होइन डेली होस् अनि डेली पनि होइन अब यो बिहान एउटा दिउँसो एउटा बेलुका होस् अनि म तिम्रो पर्फर्मेन्स हेरिरहँ यस्तो खालको लाग्छ तिमीलाई धेरै धेरै धन्यवाद हामीलाई यो किसिमको आवाज दिलाउँछौ कि हो खोजी प्रतिभाको भनेको साँच्चै प्रतिभाहरूको मञ्च हो भन्ने दिलाउँछौ सबैजनासँग म एकदम खुसी छु तपाईँको भित्र पनि मैले ईश्वर नै देखेँ एकदमै मैले इन्जोय गरेँ तपाईँले गाउनु भएको गीतबाट राजेश पायलजी र सुरेशजीलाई एकदमै हृदयदेखि नै एकदमै बधाई दिन चाहन्छु ठिकै खोजी गर्नुभएछ यो कसलाई यहाँहरू त कन्फ्युज हुनुहुन्छ कसलाई चाहिँ बनाउनुहुन्छ प्रतिभाको खोजी एक हुनुहुन्छ यहाँहरू होइन धन्यवाद म एकदमै खुसी भए यति मलाई आज आनन्द भयो यति मिठो मिठो गीतहरू सुने मैले म एकदमै खुसी छु आज